पिछडा मात्र बढी भइसक्यो होला नि सबै पोल फुल दिनु हेलो एन्जिला हाय ठिक छ अनुभव हजुर हेलो हाउ आर यू हाउ आर यू हाउ आर यू हाउ आर यू फाइन एंड यू फाइन एंड यू आल्सो फाइन आल्सो फाइन हामी यति बेला नाइन नबन्नु ल सिक्स भन्नु मिल्दैन यसलाई साढे सिक्स भन्नु साढे सिक्सको सुटिङमा छ साढे पाँच यति बेला अनुभवले गर्लफ्रेन्ड पनि चेन्ज गरिसकेको छ अर्कै गर्लफ्रेन्ड भेटिसकेको छ बाबु नहलाइदेऊ न प्लिज एकछिन त्यसैले गर्दाखेरि धेरै हेर हात नगर यो कहाँको फोटो लिन यो ठुलो टाउको कसको आयो अगाडि ए टाउको ठुलो सङ्गीताको भनेर होइन भनेर के भन्नु है हजुरको यो चाहिँ बालकथाको सुटिङमा होइन पानी त खोलामा बगिरहेको छ फोटो देखाउँदा देखाउँदा देखाउँ अनुभव कस्तो भइरहेको छ सुटिङ त्यो तिम्रो त्यसो लागिरहेको छ पानी त एकदम अनुभव कति दिनपछिको सुटिङ हो यो एक हप्ता अगाडि के गर्यो सुटिङ पिरोतीमा यस्तै हुन्छ रे गीत त्यो गर्यो अनि एउटा कुरा सुन न तिमीलाई मैले नाइन पाँचको सुटिङ भन्दाखेरि एकदमै दर्शकहरूले मलाई धेरै गाली गर्नुभयो त्यसको विषयमा तिमी के भनिदिनु चाहन्छौ दर्शकहरूलाई जसमा अङ्कल उहाँले त भन्नुभयो अहिले मलाई झनै राम्रो लाग्छ सबैले मलाई त भन्नुहुन्छ तर धेरै राम्रो लाग्ने होइन त भन्दाखेरि राम्रो लाग्ने चाहिँ सुदीप दाईले भन्दाखेरि भन्दाखेरिको हो अनि सुदीप अङ्कलले नाटक पत्रकार है हजुरले कति धेरै पत्रकार पत्रकार हुनुभएको छ यसको प्रतिक्रिया दिइसक्नु भएको छ दर्शकहरूलाई म एकदम धेरै खुसी छु हाम्रो वीरेन्द्र भट्ट सर उहाँ हुनुहुन्छ हाम्रो एकदमै मेहनती क्यामराम्यान हाम्रो उहाँ क्यामरा गफै त्यो पैसा लाग्दैन
मलाई काम गर्नु देऊ न एकैछिन अन पहिला पढ्नु यतिको राख्दै होइन ठ्याक्कै यसरी यो समय कति समय हुन्छ पहिला गर अहिले हेऱ्यो भने कसरी चिन्दैन कुन चाहिँ रोजल सर र अनुभवको एकदमै रमाइलो यो एउटा इभेन्ट पनि देखिरहेको छ हामीले मामाले मुख सानो अनि योगेन्द्र मामा हेर्नु अच्छा थाहा छ नि त हामीले कुरा गर्ला अनुभव रेमीलाई कसैले पनि भेटाउँदैन ल जति पनि कुरा गर्न सक्छौँ सुटिङमा छौँ सौराहा चितवनको सौराहामा छौँ हामी हिजो बेलुका आयौँ सुटिङ गरेर आज बेलुका नै हामी भनिदिँदैछौँ हाम्रो टिम ठुलो छ यहाँ अनुभवका फ्यानहरू पनि अनुभवसँगै बसेर सुटिङ हेरिरहनु भएको छ जति भेटियो आज अनुभवको फ्यानहरू एकदमै टनाटन हुनुहुन्थ्यो तपाईँ सक्नुहुन्छ अनुभवको फ्यान यहाँ सबै हाम्रो अनुभवको फ्यानहरू हुनुहुन्छ एकदमै खुसी लागिरहेको छ अब अनुभव रेग्मीलाई भेट्न भनेर धेरै टाढा टाढाबाट आइरहनु भएको छ दर्शकहरू एकदमै राम्रो लागिरहेको छ यो सुटिङ स्पटमा गङ्गाबुदेखि पनि आएको छ एकदमै जेन्टल कुरा गर्ने भइसकेका छन् अनुभव एकदमै ठुलो भइसकेका छन् मैले त नाइ नभन्नुसँग सँगै उहाँसँग सँगै काम गरिसकेको छु मैले त भन्ने बित्तिकै फेरि जनताहरूलाई अलिकति दुःख लाग्न सक्छ त्यही भएर म अहिले तिमी र तपाईँ भनेर नै बोल्नु गरेको छु धेरै ठुलो भइसकेका छन् सात वर्षको उमेरदेखि प्रकाश दादा एकदमै खुसी लाग्छ हाम्रो अनुभव रेग्मी एकदमै बेस्ट नेपालको सुपरस्टार भन्न चाहन्छु म एकदमै एकदमै ह्यान्डसम अब केटीहरू फ्यानको कुरै छोडौँ धेरैभन्दा धेरै छन् एकदमै धेरै त्यसले गर्दाखेरि म अनुभवलाई धेरै नजिकबाट चिन्दछु अब त्यो दर्शकहरूले पनि चिन्नुहुन्छ कहिले पनि नराम्रो कुरा गर्दैनन् एकदमै सुनिङ एक्सिलेन्ट एकदम पढ्नुमा ट्यालेन्ट पनि कहिले पनि गाइन गर्दिनँ र हुन सक्दिनँ उसले गरेकै छैन हामीले जनताहरूलाई धुरु लगाएको पनि हामीले हेरेकै हो र अहिलेसम्म पनि गइरहेका छन् हँसाइरहेका छन् त्यसैले गर्दाखेरि म धेरै जति तारिफ गरे पनि अनुभव रेग्मीलाई मैले तारिफ गरेर अब कुरा कम्प्लिट गर्न सक्दिनँ त्यसैले गर्दाखेरि अब यति भन्दै अनुभवले फेरि आफ्नो सुटिङलाई कन्टिन्यू गर्दैछन् फर्स्ट थ्याङ्क यू पल्टाउ बाबु पहिला एउटा पाना पल्टाउ न अर्को त्यहाँ आउनु जस्तो त्यस्तो हो त्यसबाट जाउ पल्टाउ बस बिक्लो छ है ल्याउ सर पछि भन्यो बाबु एकदम क्लोज छ है धेरै नहालिदिउँ ल नाच नि कि ठक्क हेऱ्यो ठक्क उता फुल हेऱ्यो लिएन
हेर्दैन सर Last planning, right? Transaction point, you know. Studio point, you know, up, down, down, down. You can look, up, up, full, fall, do. Khushi, Angela, good. Timi, era, gara, banjo, utas, gara, era. Ah, good. Timi, ban, goi, do, agadi. Agadi, don't take, usma. Ah, ekko, talk, ko, do, jane, air, do. Okay. Got it. Got it. पाली पुगेर इन्डियाटिङलाई बोलाउन चाहे है एकछिन यता आइदिनु न सुदीप सर यता आउनु न कहाँ ताली बजाएर बस्नु भएको नि आउनु न आउनु न आउनु टिका लाउनु पऱ्यो हाम्रो इन्डियाटिङमा आउनु सबैजना है हाम्रो इन्डियाटिङमा है हाम्रो बाले आउनु न दादा आउनु आउनु दादाहरू आउनु है दादा ओके जस्ट होल्ड अ सेकेन्ड है अब है गीत कस्तो बनिया छ भनेर तपाईँलाई एकदम एक्साइटेड होला है म चाहिँ थोरै सुनाएर मात्रै जान्छु है एकदम स्वर सुकिरहेको छ है अब राति राति चिसोमा मास्क नलाइकन हिँड्नु परेको छ है गाउँमा आएर हिरो भएर अब चिसो लागेको छ है कस्तो हुन्छ है गीतको नाम चाहिँ बाल्यप्रेम रहेको छ मैले 3 वर्ष अगाडि नै क्रिएट गरेर राखेको थिएँ है ओके अहिले चाहिँ म तपाईँहरूलाई थोरै अहिले मेरो आउनु लागेको आफ्नै शब्द सङ्गीत गीत है बाल्यप्रेम भन्ने गीत थोरै सुनाउन चाहन्छु है कस्तो बनेको छ भन्दाखेरि है ओके सबैजना एकछिन साइलेन्ट है हुने नहुने सुन्दिनँ है त याद आयो त्यो बाल्यको सफा मन र माया बोलेका तिनीको याद आयो त्यो बाल्य प्रेमको सफा मन र माया बोलेका तिनीको ओके थ्याङ्क यू गुरु है अब गीत चाहिँ अब फुल सङ चाहिँ अब विथ भिडियो नै आउनेछ अब कस्तो बनेको छ भनेर है वेट गर्नु नै पर्छ भएपछि म सबैलाई लिङ्क सेयर गरिदिन्छु है त ओके सबैलाई थ्याङ्क यू है यसरी कोअपरेट गरिदिनु भयो ओके थ्याङ्क यू एभ्रीवन गुड नाइट टु अल है ओके गुड नाइट